कामहरा र सैजु हेर्नुहोस् आँपको खटमिठी हो कि के हो यो अन्तिमसम्म भिडियो हेर्नुहोस्। ठ्याक्कै खटमिठी जस्तो अहिले आँपको सिजन पनि होइन, अब बल्ल हुँदैछ। ल तपाईँहरूले एकदम फ्यान हुनुहुन्छ भने आउनुहोस् यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यो हो मेवाको खटमिठी अचार। कसरी बनाउने त, कसरी यो कलर आउँछ त भन्नाले यसलाई इम्ली भिजाउने। इम्ली भिजाइसकेपछि हामीले यता तोरीको तेल तताउने, यसमा 5 फुरन पुर्याउने र थोरै हिङ पनि पुर्याउने र सुकेको खोर्सानी पनि आफूले कति पिरो खाने पुर्याउने। पुर्याइसकेपछि त्यो मेवालाई कटिङ आँप जस्तै काट्ने। कटिङले पनि फरक पर्छ मिठो नमिठो। र यसमा बेसा र थोरै नुन राख्ने र यसलाई मजाले चढाउने र चिनी पनि राखिदिहाल्ने। भेली खानुहुन्छ भने भेली पनि राख्न सक्नुहुन्छ, किनभने आँपभन्दा यो मेवा छिटै पाक्ने भएको कारणले मैले छिटो सबै राखेर यसलाई चलाएको छु। र यसलाई चाँडो पाक्न नदिनुको लागि मैले इम्लीको रस पनि राखिदिइसकेँ, किनभने आँप अमिलो हुन्छ, मेवा अमिलो हुँदैन। यसलाई आँप जस्तै बनाउनुको लागि हामीले इम्ली राखेँ र यसलाई चाहिँ ग्यास अलिक ठुलो गरेर छिटो कलर ल्याउनुको लागि हामीले चाहिँ यसलाई ग्यास ठुलो गरेर मैले पकाएको छु। र यसको लागि मैले बेग्लै भुटेको मसला पनि भुटेर राखेको छु। र यसलाई मजाले कलर आइसकेपछि चिसो भएपछि यसलाई भुटेको मसला छरिदिनु होला अनि ट्राई गरेर हेर्नु होला। तपाईँले बारी मास खटमिठी खान सक्नुहुन्छ, यसरी बनाउनु होला। धन्यवाद।